काठमाडौँबाट पोखरा चल्ने यो बुलेट ट्रेन हेर्नुहोस्। अब यसको स्पिड चाहिँ 320 किलोमिटर प्रति घन्टा छ। यो हिसाबले काठमाडौँबाट पोखरा चाहिँ 200 किलोमिटर छ। अब यो डिस्टेन्स पार गर्नको लागि चाहिँ यो बुलेट ट्रेनलाई 37.5 मिनट चाहिँ लाग्छ भनेपछि हामी कति चाँडै चाहिँ पोखरा आइपुग्छौँ। ल हेर्नुहोस्, यति राम्रो विकास भएको छ नेपालमा, बुलेट ट्रेन चलिरहेको छ। अब यो चाहिँ यसको म्याक्सिमम स्पिड चाहिँ 320 किलोमिटर प्रति घन्टा हुन्छ। अब यो तपाईँलाई अचम्म लाग्यो होला, यो कहाँ हो भनेर। यो देख्दै हुनुहुन्छ, यो कलङ्कीको बुलेट ट्रेनको स्टेसन। अब यसबाट चाहिँ तपाईँ करिबन 40 मिनटमा चाहिँ काठमाडौँबाट पोखरा जानुहुन्छ। अब तपाईँलाई यो आशिष गजुरेलले गफ लायो भन्ने जस्तो लाग्छ होला। गफ त गफै हो। यो चाहिँ मैले जापानको बुलेट ट्रेन देखाउँदैछु। यो हाम्रो एलएन घिमिरे दाइले पठाउनु भएको। अब सपना त देख्न पाइयो, सपनै नदेख्यो भने त हामी कहिले पनि बनाउन सक्दैनौँ। त्यही भएर सपना पनि देखौँ, काममा पनि लागौँ। हामी एक दिन बुलेट रेल चढ्नै पर्छ।